ल आज हामी कक्षा 10 को गणित विषयको पाठ 8 मा बीजीय भिन्न दिएको छ। अभ्यास 8.1 को हैन 1 नम्बरको हिसाब के भन्छ, लघुत्तम पदमा लिजानुस्। हिसाब यस्तो छ। 1 नम्बरको क नम्बरमा यस स्क्वायर माइनस 5x को मुनि यस स्क्वायर माइनस 25 छ हैन। सबभन्दा सजिलो तरिका हामी सिक्नुपर्छ, किनकि कक्षा 10 एसएलसी मा अथवा एससी मा हामीलाई यो अभ्यासबाट एउटा क्वेशन दुईटा क्वेशन सोधिरहन्छ। त्यही भएर हामी प्र्याक्टिस गरौँ होला सबभन्दा सजिलो तरिकाबाट। ल यहाँ सोलुसन लेख्नु पर्यो। अब यो सिम्पल छ, यस्तो क्वेशन आउँदैन, बट हामीले सिकिराख्नुपर्छ। माथि के छ रे, यस स्क्वायर माइनस 5x, तल यस स्क्वायर माइनस 25 छ हैन। त माथि हेरौँ त, यस स्क्वायर माइनस 5x छ भने हामी यसमा के कमन छ भने x कमन छ। x कमन झिकिहाल्छौँ हामी। कमन भनेको साझा संख्या साझा। यस स्क्वायर माइनस 5x मा x कमन आइसकेपछि x माइनस 5 बच्यो। तल के छ, यस स्क्वायर माइनस के गर्न सकेन भने 5 को स्क्वायर गर्न हामी के हुन्छ 25। 5 को स्क्वायर गर्दा कति हुन्छ 25 हुन्छ। त्यही भएर हामी 5 स्क्वायर। अब a स्क्वायर माइनस b स्क्वायर फर्मुला हुन्छ a प्लस b इन्टु a माइनस b हुन्छ है। त्यही फर्मुलामा हामी लगाउँछौँ। फर्मुला आउँदैन भने यहाँ हेर्नु, a स्क्वायर माइनस b स्क्वायर को फर्मुला हुन्छ a प्लस b इन्टु a माइनस b हुन्छ है। यो फर्मुलामा हामी तलको राख्छौँ x इन्टु x माइनस 5। तलको फर्मुलामा त्यो गइहाल्छ x प्लस 5 एन्ड x माइनस 5। अब हामी माथि x माइनस 5 अनि तल पनि x माइनस 5 छ भने के भयो, कटिहाल्यो। माथि के बच्यो x अनि तल के बच्यो x प्लस 5। यही हाम्रो के भइहाल्यो एन्सर। अब 1 नम्बरकै ख नम्बरमा अर्को हिसाब पनि छ। a स्क्वायर माइनस b स्क्वायर को मुनि a प्लस b को होल स्क्वायर। यो हिसाब हो। के लेख्ने हामी, a स्क्वायर माइनस b स्क्वायर को मुनि a प्लस b को होल स्क्वायर छ। हामी यसमा के लेख्ने, सोलुसन गरेपछि अब हामीले फेरि एकचोटि क्वेशन सारौँ। a स्क्वायर माइनस b स्क्वायर को मुनि a प्लस b को होल स्क्वायर। अब हामीले माथि फर्मुला थाहै छ है, a स्क्वायर माइनस b को फर्मुला हुन्छ a प्लस b एन्ड a माइनस b हुन्छ। तल अब a प्लस b त्यतिकै राखौँ, किन फर्मुला राख्नु पर्छ त्यतिकै। अब a प्लस b माथि र a प्लस b होल स्क्वायर भनेको यो तल दुईटा छ नि त स्क्वायर है। त्यही भएर एउटा कटिहाल्यो। माथि के बच्यो a माइनस b अनि तल यसमा दुईटा मध्ये एउटा बच्यो नि त हैन, a प्लस b। यही हाम्रो के भइहाल्यो एन्सर भइहाल्यो। अर्को अब हामीले के गर्नु पर्यो, यही गरौँ है। ग नम्बरको एकै ग नम्बर हो 8.1 को बीजीय भिन्नको 1 को ग नम्बरका क्वेशन कस्तो छ, यस स्क्वायर माइनस 5x प्लस 6 को मुनि यस स्क्वायर माइनस 7x प्लस 12। सजिलो तरिकै हो, सजिलो सोलुसन। अब हामीले माथि एस स्क्वायर माइनस 5x प्लस 6 छ, तल एस स्क्वायर माइनस 7x प्लस 12 छ। के गर्नु, हामी पालो पालो खण्डीकरण गर्नुपर्छ। खण्डीकरण आउँदै होला तपाईँहरू, आउँदैन भने यहाँबाट सजिलो तरिकाबाट सिक्नुहोस्। यस स्क्वायर माइनस, अब यहाँ 6 छ, त 6 को एलसिएम लिँदाखेरि के हुन्छ 3 दुना 6 हैन, 3 2 जा 6 हुन्छ। अनि 3 र 2 लाई जोड्दा कति हुन्छ 5 हुन्छ। त्यही 2 लाई 3 ले गुणन गर्दा 6 हुन्छ। त्यही भएर हामीले खण्डीकरण गर्दाखेरि फ्याक्टराइज गर्दाखेरि माइनस छ भने हामी 3x माइनस नै लिन्छौँ अनि 2x प्लस यहाँ 6 छ हैन, किनकि माइनस र माइनस के हुन्छ प्लस हुन्छ हैन। त 3 र 2 जोड्दाखेरि 3 2 5 हुन्छ। अनि तल फेरि के छ यस स्क्वायर माइनस, अब 12 छ यहाँ 12, तर हामीले ल्याउनु छ 7 ल्याउनु छ हैन। त 12 को फ्याक्टराइज गर्दाखेरि एलसिएम लिँदाखेरि कति हुन्छ हेरौँ यहाँ 12 2 6 एन्ड 2 3
त हामीलाई 2 दुना 4 इन्टु 3 कति 4 र 3 लाई गुणन गर्दा 12 हुन्छ र 4 र 3 जोड्दाखेरि कति हुन्छ 7 हुन्छ। फ्याक्टराइज आइहाल्यो हाम्रो खण्डीकरणमा। त माइनस छ भने हामी माइनसै लिन्छौँ 4x माइनस 3x किनकि माइनस माइनस प्लस हुन्छ 4 र 3 जोडेपछि कति हुन्छ 7 हुन्छ। यता के छ प्लस 12 छँदैछ अथवा 12 हैन। अब हामी के गर्छौँ एलसीएम लिन्छौँ एलसीएम हैन साझा लिन्छौँ s स्क्वायर माइनस 3x माइनस 2x प्लस 6 मा के लिन्छौँ साझा लिन्छौँ x माइनस 3 माइनस 2x प्लस माइनस माइनस एन्ड माइनस माइनस प्लस सो 2 एन्ड 3 x माइनस 3 तल फेरि x माइनस 4 एन्ड माइनस 3 x माइनस 4 कमन लिँदाखेरि साझा लिइसकेपछि अब माथि पुरै यसमा के साझा भने x माइनस 3 यहाँ पनि x माइनस 3 छ भने हामी x माइनस 3 नै ल्याऊ फेरि के बच्यो x माइनस 2 नै बच्यो हैन। तल के आयो x माइनस 4 कमन छ फेरि के बच्यो x माइनस 3। अब तल माथि हामीले के कट्यो x माइनस 3 एन्ड x माइनस 3 कटिहाल्यो हैन। त माथि के बच्यो x माइनस 2 एन्ड x माइनस 4 तल यही हाम्रो के भइहाल्यो एन्सर भइहाल्यो। अब हाम्रो 1 नम्बरको यही 8.1 को कक्षा 10 को गणित विषयको बीजीय भिन्नमा 1 नम्बरको यही हो। 3 वटा हिसाब थियो 1 को क ख ग त्यो हामी सोल्भ गरेका छौँ। अब हामी सोल्भ गर्छौँ 2 नम्बरको अर्को भिडियोमा। ल हस् धन्यवाद।